तर राजा ज्ञानेन्द्र पनि त आफू सत्तामा पुग्दा त राम्रै भ्रष्टाचार गर्दा रहेछन् भन्ने कुरा देखियो। आफ्नो छोरीको बिहे हुँदाखेरि 15 करोड रुपियाँको सुन चाँदी तोला किन्नको लागि राज्यको पैसा खर्च गरेका थिए। ठिक हो र? मलाई अनेस्टली मलाई थाहा छैन यो कुरा। अनेस्टली रजगज भन्ने पुस्तकमा यो कुरा आएको छ, कोट गरे। अब यदि यो कुरा साँचो हो भने यो पनि छानबिन हुनु। मैले अघि पनि भने नि, सम्पूर्ण राजनीतिज्ञको र उच्च पदस्थ अधिकारी भने चाहिँ उच्च पदस्थ अधिकारीमा उहाँ पनि पर्नुहुन्छ नि। यदि उहाँले भ्रष्टाचार गर्नु भएको छ भने त्यो चाहिँ छानबिन नहुने, उहाँले चाहिँ माफी पाउने, अरू मात्रै दोषी हुने हुँदैन। यदि अहिलेको सत्ता साँचो अर्थमा नागरिकको सत्ता हो भने मदन भण्डारीका हत्यारा पनि पत्ता लगाइदियोस्, राजा वीरेन्द्रका हत्यारा पनि पत्ता लगाइदियोस्। न्युयोर्क टाइम्समा आयो खास गरिकन, र अहिले भारतीय मिडियाहरूमा र भारतीय जर्नलहरूले बोलेका कुराहरू आयो। कसरी राज संस्था हटाइएको रहेछ भन्ने कुरा त सिआइए र रको डिजाइनमा हटाइएको रहेछ भन्ने कुरा त प्रष्ट भयो। तर आरोप के लगाइयो? आफ्नो दाजुलाई ज्ञानेन्द्रले मारे भन्ने आरोप लगाइयो। वीरेन्द्रका वंश सबै समाप्त पारिदिने, अनि ज्ञानेन्द्र एकजना राखिसके पछाडि आफू राजा बन्न उसले मार्यो भन्ने लान्छना लगाउन सजिलो भयो नि। र यो डिजाइनमा सिआइए र रले काम गरेको भन्ने कुरा त अहिले त प्रष्ट भयो। तर अहिले मिडियामा आइरहेछ कि खड्गप्रसाद ओलीको यहाँ यति सम्पत्ति छ, त्यति सम्पत्ति छ, उति सम्पत्ति छ। हामीले यो आरोप लगाइरहेको छैनौँ, तर भोलि हामी यो छानबिन गर्छौँ। पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने व्यक्ति र उच्च पदस्थ अधिकारी चाहिँ सबै पर्छन्। त्यसो भए अहिलेको स्थितिमा त कुलमान घिसिङ जस्ता व्यक्तिलाई प्रधानमन्त्री बनाउनुपर्छ, राष्ट्रपति बनाउनुपर्छ भन्ने कुरा पनि उठिरहेछ। उहाँ आउनु पर्यो नि राजनीतिमा, सडकमा आउनु पर्यो, कोठामा बसेर त हुँदैन नि। उहाँले आएर यो नागरिक आन्दोलनको म नेतृत्व गर्छु भन्नु भने म उहाँलाई मेरो नेता मान्न तयार। म भोलि प्रधानमन्त्री बन्छु भने म उहाँलाई मेरो प्रधानमन्त्री मान्न तयार। अनि राप्रपाले इलेक्सन जित्यो राप्रपा बन्छ, काङ्ग्रेसले जित्यो काङ्ग्रेस बन्छ, नेकपाले जित्यो नेकपा बन्छ। त्यो त इलेक्सनमा पिपुलले जल्ला पत्याउँछन्। तर बन्ने त उनी रहेछन्। अब त्यो बेलासम्म हाम्रो पनि छुट्टै दल हुनसक्छ। यो निर्वाचन प्रणालीमा सुधार नगरिकन गरिने निर्वाचनले चाहिँ पैसा हुने व्यक्तिलाई मात्रै सत्तामा लिएर आउँछ। नागरिकहरूको आन्दोलनका भरमा, त्यो जगमा, त्यो आधारशिलामा बन्ने सरकार चाहिँ नागरिक सरकार हो। इलेक्सन लड्नको लागि कसैले पनि क्लिन चिट, म भ्रष्टाचारी होइन भन्ने क्लिन चिट लिनुपर्छ। त्यो क्लिन चिट चाहिँ नागरिक आयोगबाट लिनुपर्छ। यही संविधानमा परिमार्जन गरिन्छ र यही संविधानभित्र नागरिक सरकार आउँछ। अब आउने सरकार चाहिँ दलको सरकार होइन, निर्वाचित सरकार होइन। त्यसैले अब आउने सरकारलाई हामीले दिएको नाम के हो? नागरिक सरकार। किनकि नागरिक आन्दोलनका बलमा, नागरिक आन्दोलनको जगमा सरकार गठन हुने भएकाले त्यसलाई हामीले नागरिक सरकार भनेको। अबका राजा भनेको सक्रिय राजा हुन्, उनले राजनीति गर्दैनन्। किनकि हामीले नेपालको विगतको राजनीतिक पृष्ठभूमि र इतिहासबाट के देख्यौँ भने शासन सत्ता गर्ने राजा आफ्नै हातमा राजनीतिक शक्ति लिएर त्यो शक्ति प्रयोग गर्ने राजा चाहिँ र राजनीतिक दलको बिचमा द्वन्द्व हुँदो। हामी आफू चाहिँ चोखो, अरू चाहिँ गलत भन्नु। हामी आफैबाट सुरु हुनुपर्छ यो। र अरूसम्म पनि पञ्चायत कालदेखि आजसम्म भनेको नागरिक आयोगलाई नेतृत्व गर्नेसम्म सबै कानुनको दायरामा आउँछन्, टेस्ट हुन्छ र त्यो नागरिक आयोगले परीक्षण गर्छ। गलत छ भने ऊ राजनीति गर्न पनि पाउँदैन, इलेक्सनमा उठ्न पनि पाउँदैन, सरकारमा बस्न पनि पाउँदैन। दल र दलका नेताहरूले नै भ्रष्टाचारलाई संस्थापित गरेको कारणले गर्दा उनीहरूमाथि कारबाही गर्न जरुरी छ। त्यो कारबाही उनीहरूलाई नै सत्तामा लगेर हुन सक्दैन। त्यसको लागि नागरिकहरू जानुपर्छ, निष्पक्ष निष्कलङ्कित व्यक्तिहरू जानुपर्छ। राजाहरूप्रतिको वितृष्णा जुन सृजना गऱ्यौँ त्यो चाहिँ गलत थियो। तर एउटा म तपाईँलाई के भन्छु नि, राजाहरूले राजनीति गर्ने जुन मानसिकता राखे त्यो गलत थियो। त्यो विषयमा त मैले जति आलोचना कसले गरेँ? पूर्व युवराज पारस शाहले आफैले बोल्नु भएको छ, कतिपय ठाउँमा भन्नु भएको छ कि म राजा हुन जन्मेको होइन, मलाई राजा हुनु छैन, म नागरिक भएर जीवन बिताउन चाहन्छु भनेर भन्नुभएको छ। जब कसैले म नागरिक भएर जीवन बिताउँछु भन्छ भने उसले नागरिक भएर जीवन बिताउन पाउने कि नपाउने? पारस शाह राजा बन्नु, अहिलेको राजा बन्ने व्यक्तित्व भनेको राजा ज्ञानेन्द्र नै हुन्। हस्तक्षेपको पनि एउटा नाङ्गो नाच देखिएको छ। आज नेपालको अन्तर्राष्ट्रिय स्तरमा जुन इज्जत र प्रतिष्ठा कति तल झरेको छ। नेपाली नागरिकहरूलाई कहाँ जाने कहाँ नजाने भनेर अमेरिकन एम्बेसीले भन्ने होइन, र अमेरिकन एम्बेसीले नेपालको सार्वभौम सत्तामाथि खेलबाड गरे। यो विषय सरकार चुप छ, मौन छ। मानुस भोलि एमसिसी पास भएपछि के हुन्छ भन्ने कुराको सङ्केत त्यो भएको कारणले यदि सरकारले हाम्रो अहिंसात्मक आन्दोलनलाई दबाउने कोसिस गर्छ भने त्यो चाहिँ गलत हो। तपाईँहरूले के भन्नु पर्यो भने सरकारले चाहिँ संविधान विपरीत काम गर्यो। त्यो त कहीँ मैले सामाजिक सञ्जालमा त्यत्रा भाइरल भइरहेको छ, तपाईँले देख्नु भएको छैन? मैले देखाएको छ, भारतीय नम्बर प्लेटको मैले कहाँ पनि देखाएको छु। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेरिदिनुहुन्छ pnpखबर.com र साथमा मनोसन घाटी उपस्थित भएको छु। नागरिक आन्दोलन 2077 का सदस्य एवं वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीजी हुनुहुन्छ। नमस्कार, स्वागत छ। धन्यवाद रोशनजी। तपाईँको आन्दोलन सफल भयो? होइन, आन्दोलन त सुरुवात मात्रै हुँदैछ, यो त सफलता त धेरै टाढा छ। सफलता चाहिँ जब हामीले यो सिङ्गो अहिलेको गणतान्त्रिक शासन व्यवस्थालाई फालेर लोकतन्त्रसहितको राज संस्था या हाम्रो भाषामा नागरिक तन्त्रसहितको राज संस्था स्थापना गर्छौँ।
नागरिक सरकार स्थापना गर्छौँ, निर्वाचन प्रणालीमा आमूल परिवर्तन र सुधार गर्छौँ, नागरिक आयोग बनाएर पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरेर दोषीलाई कारबाही गर्छौँ, शिक्षा स्वास्थ्यलाई निःशुल्क सर्वसुलभ र गुणस्तरीय बनाउँछौँ र युवाहरूलाई रोजगारी दिन्छौँ, तब मात्रै हाम्रो आन्दोलन चाहिँ सफल हुन्छ। 20 गतिको आन्दोलनले अहिलेको सरकार सत्ता र गणतन्त्र व्यवस्थाको दिनगन्ती सुरु हुन्छ, त्यो कहिलेसम्म रहने भनेर कुरा हुन्छ। तपाईँहरूले त्यो दिनगन्ती सुरु गरिसक्नुभयो? 20 गतेको आन्दोलनले दिनगन्ती सुरु गरेको छैन, दिनगन्ती सुरु हुन्छ भन्ने सन्देश दिएको हो। दिनगन्ती सुरु चाहिँ हामीले फागुन 7 गतेबाट गर्छौँ। फागुन 7 गते जुन हाम्रो आन्दोलनको हामीले घोषणा गरेका छौँ, त्यो दिनबाट हामी नियमित रूपमा आन्दोलन गरेर एउटा निर्णायक आन्दोलन गरेर यो सत्ता र यो सरकारलाई अपदस्थ गरेर हामी यो 72 सालको संविधानलाई पनि खारेज गरेर लोकतन्त्रसहितको राज संस्था स्थापना गर्छौँ, नागरिक सरकार स्थापना गर्छौँ। त्यहाँबाट मात्रै फागुन 7 गतेबाट मात्रै दिनगन्ती काउन्टडाउन सुरु हुन्छ। अहिले चाहिँ अब हामी काउन्टडाउन सुरु गर्छौँ है भन्ने कुराको सङ्केत मात्रै हो। तपाईँ नागरिक सरकार भनेर भनिरहनु भएको छ, नागरिक सरकार नागरिक सरकार नागरिक सरकार भन्ने भयो, तर यो नागरिक सरकारको संरचना कस्तो भन्ने कुरा भएन। आम नागरिकले बुझ्न सकेनन् यो कुरा। अलिकति यो विषयमा प्रश्न पारिदिनुहोस् न, यो कसरी आउँछ, यो संरचना के हो, यो नागरिक सरकारमा को बस्ने हुन्, थोरै अलिकति। धन्यवाद रोशनजी, राम्रो प्रश्न राखिदिनु भयो। अहिलेको सरकार चाहिँ निर्वाचित सरकार हो, इलेक्टेड गभर्मेन्ट हो। अब इलेक्टेड गभर्मेन्टलाई फाल्ने कुरा हामीले गरिराखेका छौँ। डेमोक्रेसीमा इलेक्टेड गभर्मेन्टलाई फाल्न हुँदैन। तर यो अहिलेको इलेक्टेड गभर्मेन्ट चाहिँ डेमोक्रेसीका सम्पूर्ण नर्म्स र भ्यालुहरूभन्दा बाहिर गयो। यसले पहिला त डेमोक्रेसीमाथि नै आक्रमण गर्यो, नागरिकको जीवनको रक्षा गर्न सकेन। कसरी? म आउँछु कसरी भन्ने कुरामा। संविधान र कानुनको पालना गरेन। त्यसले गर्दाखेरि यो इलेक्टेड सरकारलाई हामीले फाल्नुपर्ने भयो। कसरी भन्ने कुरा म फेरि आउँछु। र यो इलेक्टेड सरकारलाई फालिसके पछाडि सरकार त सरकारविहीन त मुलुक हुँदैन। एउटा सरकार गएपछि अर्को सरकार त आउनुपर्छ। यो सरकारलाई फाल्दासाथ तुरुन्तै निर्वाचन पनि हुन सक्दैन, किनभने यो निर्वाचन प्रणालीमा सुधार नगरिकन गरिने निर्वाचनले चाहिँ पैसा हुने व्यक्तिलाई मात्रै सत्तामा लिएर आउँछ, गुन्डा परिचालन गर्न सक्नेलाई मात्रै लिएर आउँछ। गुन्डा र पैसाको भरमा गरिने निर्वाचनले डेमोक्रेसीलाई संस्थापित गर्न सक्दैन। त्यसैले डेमोक्रेसीलाई नै, नागरिक तन्त्रलाई संस्थापित गर्नका लागि नै निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ, एउटा भने। दोस्रो, अबको निर्वाचनमा भ्रष्टहरू नउठुन् र भ्रष्टहरूको कब्जामा निर्वाचन पनि नजाओस् र सत्ता पनि नजाओस् भनेर भ्रष्टहरूलाई कारबाही गर्नुपर्छ। यो काम गर्नका लागि अर्थात् नागरिक आयोग गठन गरेर भ्रष्टहरूलाई कारबाही गर्ने र निर्वाचन प्रणालीमा सुधार गरेर निर्वाचन गराउने, यो जिम्मा लिने काम कसले गर्ने भन्दाखेरि त्यो नागरिक सरकारले गर्ने। किन नागरिक सरकार बन्यो भने? कसले बनाइदिने नागरिक सरकार? म आउँछु। यसलाई किन नागरिक सरकार बन्यो भने यो चाहिँ निर्वाचित सरकारलाई फालेर अर्को निर्वाचन नहुइन्जेलसम्मको लागि काम गर्ने सरकार हो एउटा। अब यसमा विभिन्न मोडालिटी हुन सक्छन्, तर हाम्रो अहिलेको मोडालिटी के हो भने आन्दोलनको जुन एजेन्डा छ, नागरिक आयोगको एजेन्डा छ, निर्वाचन सुधारको या निर्वाचन प्रणालीमा आमूल परिवर्तनको एजेन्डा छ, शिक्षा र स्वास्थ्यलाई निःशुल्क गुणस्तरीय बनाउने एजेन्डा छ, युवाहरूको रोजगारीको एजेन्डा छ। यो एजेन्डालाई स्थापित गर्ने नागरिकहरूकै आन्दोलनले यो एजेन्डा लिएर आयो र यो एजेन्डालाई स्थापित गर्ने नागरिकहरूकै सरकार चाहिन्छ। त्यसैले आन्दोलनका भरमा बन्ने सरकार, नागरिकहरूको आन्दोलनका भरमा, त्यो जगमा, त्यो आधारशिलामा बन्ने सरकार चाहिँ नागरिक सरकार हो। त्यो चाहिँ अनइलेक्टेड सरकार हो। तर त्यो अनइलेक्टेड सरकार सधैँलाई हुँदैन, केवल 2 वर्षको लागि भनेर हामीले भनेका छौँ। र यो 2 वर्षमा हामीले जति कमिटमेन्ट गरेका छौँ, जुन पेपर तपाईँको हातमा छ, हामीले गरेका कमिटमेन्टहरू पुरा गर्छौँ र हामी इलेक्सनमा जान्छौँ र इलेक्सनमा पोलिटिकल पार्टी नै आउँछन्। तर अहिले शासन सत्तामा बसेका नेताहरूले क्लिन चिट लिनुपर्छ। इलेक्सन लड्नको लागि कसैले पनि क्लिन चिट, म भ्रष्टाचारी होइन भन्ने क्लिन चिट लिनुपर्छ। त्यो क्लिन चिट चाहिँ नागरिक आयोगले लिनुपर्छ। र यदि कोही भ्रष्टाचारी ठहरियो भने, दोषी ठहरियो भने त्यस्ता व्यक्तिहरू इलेक्सनमा उठ्न पाउँदैनन्। भनेको तपाईँहरूले फागुन 7 बाट ठुलो आन्दोलनको घोषणा गर्नुहुन्छ, त्यो आन्दोलनले चाहिँ पुनः राज संस्था स्थापना गर्नुहुन्छ,
त्यसबाट चाहिँ नागरिक सरकार बन्छ, नागरिक सरकारबाट चाहिँ नागरिक आयोग बन्छ, त्यो चाहिँ शाही आयोग जस्तै हुन्छ। होइन, शाही आयोग जस्तो हुँदैन। तपाईँले राम्रो प्रश्न उठाइदिनु भयो। अब कसरी नागरिक सरकार बन्छ त भन्ने जुन कुरा यहाँले राख्नु भएको छ नि, त्यसका 2-3वटा मोडालिटी हुन्छन्। एउटा मोडालिटी चाहिँ व्यापक नागरिक विद्रोह हुन्छ र त्यो विद्रोहले जस्तो 62-63 भयो या विगतमा जसरी राजनैतिक परिवर्तन भए त्यसरी नै नागरिकहरूको आन्दोलनका भरमा परिवर्तन हुन्छ र यो सत्ता र सरकारको सट्टामा राज संस्था आउँछ। त्यो राज संस्थाले नै नागरिक सरकारको घोषणा गर्छ, एउटा मोडालिटी। अर्को मोडालिटी यही अहिलेको शासन व्यवस्थाले आन्दोलनकारीहरूसँग नेगोसिएसन गर्छ, संविधानमा संशोधन गर्छ, यो सरकारले राजीनामा दिन्छ, यही संविधानभित्रबाट नागरिक सरकार बन्छ, नागरिक सरकारले पार्लियामेन्ट गठन गर्छ जसरी 62-63 भयो, त्यो पार्लियामेन्टले राज संस्था घोषणा गर्छ, हैन? दोस्रो मोडालिटी भयो। अब यही संविधानभित्रबाट नागरिक सरकार आउँदाखेरि यो संविधानमा व्यापक परिमार्जन परिवर्तन हुन्छ। कसरी हुन्छ भन्दा राष्ट्रपतिद्वारा अध्यादेश ल्याएर अध्यादेश मार्फत घोषणा गरेर परिमार्जन हुन्छ, जसरी विगतमा भयो। त्यो लेजिटिमेट प्रक्रिया, वैधानिक प्रक्रिया कसरी पुरा गर्ने भन्ने टेक्निकल कुरा, त्यो कुरा त हामी मिलाउँछौँ, त्यो ठुलो कुरा होइन। अनि दोस्रो मोडालिटी यो भयो। पहिलो मोडालिटी स्वयं विद्रोहले राजा आउँछन् र राजाले आफै नागरिक सरकारको घोषणा गर्छन्, एउटा मोडालिटी। दोस्रो मोडालिटी यही संविधानमा परिमार्जन गरिन्छ र यही संविधानभित्र नागरिक सरकार आउँछ, दोस्रो मोडालिटी। र त्यो नागरिक सरकारले पार्लियामेन्ट स्थापित गर्छ र त्यो पार्लियामेन्टले राज संस्था घोषणा गर्छ, दोस्रो मोडालिटी हो। अब तेस्रो मोडालिटी चाहिँ के हुनसक्छ भन्दाखेरि कहिलेकाहीँ व्यापक विद्रोह हुन्छ र त्यो विद्रोह भइसके पछाडि विद्रोहकारी शक्ति पनि सफल नहुने, सत्ता पनि असफल नहुने, तर दुईटाले काम गर्न नसक्ने इक्विलिब्रियमको अवस्था नि। त्यस्तो अवस्था आयो भने एउटा नेगोसिएसन गरेर एउटा विकल्प खोजिन्छ, तर हामी यो पक्षमा छैनौँ। अर्को मोडालिटी के हुन्छ भने यो आन्दोलनमा, नागरिक आन्दोलनमा विभिन्न राजनीतिक दलहरू पनि जोडिन्छन्। नेकपा पनि जोडिन सक्छ, नेकपाका भ्रष्ट नेताहरू जोडिँदैनन्, तर नेकपाभित्रका असङ्ख्य असल नेता र कार्यकर्ताहरू छन् जो राष्ट्रवादी छन्, राष्ट्रलाई माया गर्छन्, साँचो अर्थमा डेमोक्रेसीलाई माया गर्छन्, तिनीहरू पनि जोडिन्छन्। काङ्ग्रेसका पनि जोडिन्छन्, काङ्ग्रेसभित्रका गलत र भ्रष्ट नेताहरू होइन। अनि राष्ट्रवादी पार्टीहरू पनि यसभित्र जोडिन्छन् र यी सबै जोडिसके पछाडि सबैको साथ र सहयोगमा नागरिक आन्दोलन सफल हुन्छ। तर सरकार चाहिँ पार्टीको हुँदैन, दलको हुँदैन। दलले सरकार त इलेक्सन पछाडि मात्रै बनाउने हो नि, त्यसले सरकार चाहिँ नागरिकले नै चलाउँछन्, स्वतन्त्र नागरिकहरूले। र त्यो दलको सम्पूर्ण दलहरूको नागरिकहरूको जुन आन्दोलनको समिति छ, आन्दोलनको समितिले एउटा गोलमेज सम्मेलन गरेर उसले निर्णय गरेर नागरिक सरकार स्थापना गर्छ। यी विभिन्न मोडालिटी हुन्छन् नागरिक सरकार कसरी आउँछ भन्ने कुरा। अहिले हामीले यसरी नागरिक सरकार यही तरिकाले मात्रै आउँछ भन्यौँ भने त्यो ठिक हुँदैन। त्यसले हामी विभिन्न विकल्पको बारेमा खुल्ला छौँ, विकल्पको बारेमा छलफल हुनुपर्छ। तर अब आउने सरकार चाहिँ दलको सरकार होइन, निर्वाचित सरकार होइन। त्यसैले अब आउने सरकारलाई हामीले दिएको नाम के हो? नागरिक सरकार। किनकि नागरिक आन्दोलनका बलमा, नागरिक आन्दोलनको जगमा सरकार गठन हुने भएकाले त्यसलाई हामीले नागरिक सरकार भनेका हौँ। त्यसो भए अहिले जुन सत्तामा छन्, अहिले सत्ता जुन नेताको वरिपरि घुम्छ तिनी नेता सबै भ्रष्टाचारी छन् र राजा ज्ञानेन्द्रले पनि हिजो 2059-60 सालतिर शाही आयोग गठन गर्दाखेरि ती नेताहरूलाई भ्रष्ट बनाएर, ती नेताहरूलाई असफल बनाएर आफू चाहिँ सफल बन्न चाहन्थे र राज्य चाहिँ आफ्नो हातमा लिन चाहन्थे। तपाईँहरूको नागरिक आयोग पनि त्यो गन्ध दिँदैन र कतै? तपाईँले जुन प्रश्न राख्नुभयो, प्रश्न एकदम ठिक छ, तर त्यसको शैली चाहिँ म अलिकति फरक पार्न चाहन्छु। किनभने भ्रष्ट जोसुकै होस्, भ्रष्ट कुनै दलको नेता होस्, मेरो आफ्नै नेता होस्, जोसुकै भ्रष्ट होस्, भ्रष्टमाथि त कारबाही हुनु पऱ्यो नि। हिजो राजा ज्ञानेन्द्रले जुन शाही आयोग बनाएर भ्रष्टाचारीमाथि कारबाही गर्ने उद्देश्य राखे, त्यसलाई के अरे दलहरूले के भने दलका नेताहरूलाई यो चाहिँ सिद्ध्याउने काम गरेको भनेर आरोप लगाए। तर दलका नेताले भन्नु पर्थ्यो कि हामी भ्रष्टाचारी छैनौँ, हामी भ्रष्टाचारको मामलामा परीक्षण गर्न तयार छौँ, हामी क्लिन चिट लिन्छौँ भनेको भएदेखि त उनीहरू स्थापित हुन्थे नि। उनीहरूले त्यो सिङ्गो शाही आयोगलाई नै गलत सिद्ध गरे। नाम हिजो शाही आयोग थियो होला, त्यसले पनि मान्छेमा अलिकति अप्ठ्यारोपना भयो होला, राजाको अलिकति सक्रियता देखियो होला, त्यसले पनि मानिसलाई मन परेन होला। त्यसले हामीले के भनेको भने अबका राजा भनेको सक्रिय राजा हुँदैनन्, उनले राजनीति गर्दैनन्।
किनकि हामीले नेपालको विगतको राजनैतिक पृष्ठभूमि र इतिहासबाट के देख्यौँ भने शासन सत्ता गर्ने राजा आफ्नै हातमा राजनीतिक शक्ति लिएर त्यो शक्ति प्रयोग गर्ने राजा चाहिँ र राजनीतिक दलको बिचमा द्वन्द्व हुँदो रहेछ। तर अहिले पछिल्लो समय कुहिएको आलुको विकल्प कुहिएको सुन्तला हुन सक्दैन, बरु राष्ट्रपति प्रणालीमा जाउँ भन्ने कुरा उठिरहेछ। प्रत्यक्ष कार्यकारी राष्ट्रपति, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको उसमा जाउँ भनेर कुरा उठिरहेछ। अहिले त तपाईँले चाहिँ फेरि राष्ट्रस्थानै पुनर्स्थापना गर्छु भन्नुभएको छ। राजा आइसके पछाडि चाहिँ देश विकास हुन्छ हिजोको दिनमा किन भयो? यसमा दुईवटा महत्त्वपूर्ण प्रश्न राख्नुभयो, तर तपाईँको अघिल्लो प्रश्न नै मैले सिधाइसकेको थिइनँ। त्यसैले शाही आयोग र नागरिक आयोग एकदम फरक कुरा हो। यो नागरिक आयोग भनेको नागरिक सरकारको नियन्त्रणमा हुन्छ, नागरिक सरकारले स्थापना गर्छ, त्यो पावरफुल हुन्छ, त्यसमा नागरिकका प्रतिनिधि बस्छन् र नागरिकले पत्याएका निष्कलङ्कित निष्पक्ष व्यक्तिहरू बस्छन्, त्यो पावरफुल हुन्छ। त्यसमा नागरिक सरकारका व्यक्तिहरूलाई पनि त्यो आयोगबाट उनीहरूले क्लिन चिट लिनुपर्छ। मान्नुहोस् भोलि नागरिक आयोगको नेतृत्व त्यसको प्रधानमन्त्री या त्यसको नेतृत्व मान्नुहोस् रोशनजीले गर्नुभयो भने सबभन्दा पहिला रोशनजीबाट सुरु हुन्छ। यो सुरेनजीले गर्नुभयो, सुरेनजीबाट सुरु हुन्छ, बाल्किनजीले गर्नु, बाल्किनजीबाट सुरु हुन्छ, जसुकै होस्। त्यसले हामी आफू चाहिँ चोखो, अरू चाहिँ गलत भन्दैनौँ, हामी आफैबाट सुरु हुनुपर्छ यो। र अरूसम्म पनि पञ्चायतकालदेखि आजसम्म भनेको नागरिक आयोगलाई नेतृत्व गर्नेसम्म सबै कानुनको दायरामा आउँछन्, टेस्ट हुन्छ र त्यो नागरिक आयोगले परीक्षण गर्छ। गलत छ भने ऊ राजनीति गर्न पनि पाउँदैन, इलेक्सनमा उठ्न पनि पाउँदैन, सरकारमा बस्न पनि पाउँदैन। भनेको 2036 सालदेखि यतातिर जो संवैधानिक आयोगमा बसे, जो मन्त्री प्रधानमन्त्री बने, उनीहरूको सबको सम्मति छानबिन हुन्छ। ठुला कर्मचारीको पनि हुन्छ, राजनीतिज्ञको मात्रै ठुला कर्मचारीको पनि हुन्छ। त्यसैले यो आफैमा एउटा ठुलो क्रान्ति हो। सत्तामा पुग्नु मात्रै होइन कि सत्तामा पुगिसके पछाडि यो काम गर्नु चाहिँ बहुत ठुलो क्रान्ति हो। त्यसैले सम्पूर्ण नागरिकहरूको साथ नभइकन यो काम गर्न सकिँदैन। भ्रष्टाचार कसले गरेको छ? दलका नेताहरूले गरेका छन्। अब तिनै दलका नेतालाई सरकार दिने भने त फेरि पनि परिवर्तन हुँदैन। सत्तामा एउटाको ठाउँमा अर्कोलाई पुर्याएर परिवर्तन हुँदैन। त्यसले नागरिक सरकार किन चाहियो भने दल र दलका नेताहरूले नै भ्रष्टाचारलाई संस्थापित गरेको कारणले गर्दा उनीहरूमाथि कारबाही गर्न जरुरी छ। त्यो कारबाही उनीहरूलाई नै सत्तामा लगेर हुन सक्दैन। त्यसको लागि नागरिकहरू जानुपर्छ, निष्पक्ष निष्कलङ्कित व्यक्तिहरू जानुपर्छ। यो आन्दोलनका नेताहरू नै त्यसमा जानुपर्छ। जसले आन्दोलनको नेतृत्व गर्छ त्यो नै भोलि त्यसमा जान्छ। अब यहाँको अर्को प्रश्नमा म आउँ। यसमा मैले क्लियर गर्न सकिनँ भने फेरि प्रश्न राख्नु होला। कुहिएको आलुको सट्टामा कुहिएको सुन्तला किन भन्ने आयो। मैले भनेको होइन, आम नागरिकको तपाईँले गर्ने प्रश्न त आम नागरिकको प्रश्न हो, तपाईँको व्यक्तिगत प्रश्न होइन। यो प्रश्नमा कस्तो छ भने कुहिएको आलुको सट्टा कुहिएको सुन्तला रोजिएको होइन। पहिलो कुरा, राज संस्था कुहिएको सुन्तला होइन। किन होइन भने हामीले के हेर्नु पर्यो भने यो मुलुकको निर्माता, यो मुलुक निर्माण कसले गर्यो पहिला हामीले त्यहाँ हेर्नुपर्छ। हामी कम्तीमा पनि राम्रा कुराहरूप्रति, असल कुराहरूप्रति ग्रेटफुल हुनुपर्छ, त्यसलाई राम्रो भन्न जान्नु पर्दछ। यो मुलुक तीनटा शक्तिले बनाए, राजा, नागरिक या जनता र सेना। यो तीनटा शक्ति मिलेर यो मुलुक बनाएको। यदि यो मुलुक बन्दैन थियो भने आज हामी नेपाली हुँदैन थियौँ। हाम्रो भाषा, संस्कृति, परम्परा, सभ्यता पनि बस्दैन थियो। हामी बिचमा जुन सहिष्णुता, जातीय, धार्मिक, भाषिक जुन सहिष्णुता भयो त्यो पनि हुँदैन थियो। त्यसैले पृथ्वीनारायण शाहको जुन योगदान छ यो मुलुकको लागि, या शाहवंशीय परम्पराको जुन योगदान छ त्यो योगदान ठुलो छ, त्यसलाई हामीले इन्कार गर्न मिल्दैन। आजका मुलुकका जति पनि संरचना भन्नुहोस्, त्यो सिंहदरबार कसले बनायो? राजाहरूले नै बनाए। यी बाटाघाटा कसले बनाए? राजाहरूले नै बनाए। यी विभिन्न कलेजहरू कसले बनाए? राजाहरूले बनाए। यी सबै संस्थाहरू कसले बनाए? राजाहरूले बनाए। यसले के देखिन्छ भने हामीले राजाहरूप्रतिको वितृष्णा जुन सृजना गऱ्यौँ त्यो चाहिँ गलत थियो। तर एउटा म तपाईँलाई के भन्छु नि, राजाहरूले राजनीति गर्ने जुन मानसिकता राखे त्यो गलत थियो। त्यो विषयमा त मैले जति आलोचना कसले गरे होला र? राजाहरूले राजनीति गर्नु हुँदैन। त्यो संस्था भनेको चाहिँ राजनीतिभन्दा माथि उठेको, वाद विवादभन्दा माथि उठेको, कुनै विचार नबोकेको, सिङ्गो राष्ट्रलाई प्रेम गर्ने, त्यसैले आस्थाको केन्द्र। राजनीति गरेपछि त राजनीति विभाजित हुन्छ, विवादमा पर्छ। तपाईँको एउटा पोलिटिकल आस्था हुन्छ, मेरो एउटा पोलिटिकल आस्था हुन्छ। डेमोक्रेसीमा त राजनीतिक आस्थाले कम्पिट गर्छ, त्यहाँ त विवाद हुन्छ। राजाले राजनीति गर्न थालेपछि सबै कुरा बिग्रिन्छ। त्यसले हामीले खोजेको राजा भनेको चाहिँ राजनीतिभन्दा माथि, विभाजित नहुने, विवादमा नपर्ने,
सबै नागरिकहरूको आस्थाको केन्द्र बस्ने, सबैले मेरो हेड अफ द स्टेट हो भनेर भन्न सकिने त्यो आवश्यकता चाहिँ कुहिएको सुन्तला होइन। त्यो चाहिँ आजको मुलुकको आवश्यकता हो। यो मुलुक बचाउने कुरा हो। जुन संस्थाको कारणले मुलुक बच्छ त्यस्तो संस्थालाई हामीले कुहिएको सुन्तला भनिदिउँ भने हामी मुलुकप्रति कति जिम्मेवार, कति वफादार। मुलुक नरहँदाखेरि, मुलुक कमजोर हुँदाखेरि के हामी शक्तिशाली हुन सक्छौँ? के हाम्रो इज्जत र प्रतिष्ठा बच्न सक्छ? मुलुकै नरहँदा हामी नेपाली हुन सक्छौँ र त्यसले पहिलो कुरा मुलुकलाई केन्द्रबिन्दुमा राखेर हेर्नु पऱ्यो, नम्बर 1। नम्बर 2, यहाँले उठाउनु भयो होइन, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा आइराखेको छ नि त, त्यो पनि त राम्रो कुरा हो नि। किन तपाईँहरूले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको सट्टामा राज संस्थाको कुरा गर्नुभयो भन्ने जुन कुरा आयो, यो जुन पिपलको कुरा छ। अहिले प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेको चाहिँ कस्तो हुनु भने उसँग सबै एक्जिक्युटिभ पावर हुन्छ, एकदमै पावरफुल मान्छे हुन्छन्। हाम्रो मुलुकको हामीले पोलिटिकल कल्चर हेर्नुपर्छ। हाम्रो पोलिटिकल कल्चर कस्तो छ भने कानुनको शासनभित्र नबस्ने, संविधानभित्र नबस्ने, व्यक्ति केन्द्रित बन्ने र व्यक्तिले सबै अधिकार प्रयोग गर्ने। एउटा सानो उदाहरण दिउँ, प्रधानमन्त्री ओलीको 38 पेजको दस्तावेज र प्रचण्डको 19 पेजको दस्तावेज हेऱ्यो भने यो शासन सत्ता कस्तो छ, नेताहरू कति भ्रष्ट छन् भन्ने कुरा प्रष्ट छ। हामीले बोल्न नै पर्दैन, उहाँहरूले आफै बोल्नुभयो। राजा चाहिँ भ्रष्ट थिएनन् होइन, राजा भ्रष्ट थिएन, राजाको पनि छानबिन गरौँ न। यहाँ उच्च पदस्थ व्यक्ति भन्नाले त राजा पनि पर्छन् नि। राजाको चाहिँ छानबिन गर्न हुँदैन भनेर कसले भनेको छ र? हामीले त सबै राजनीतिक र उच्च पदस्थ सबै व्यक्तिहरूको छानबिन गर्नुपर्छ भनेका छौँ। भोलि यदि राजाले पनि भ्रष्टाचार गरेर राजा पनि पर्छन् नि। तर हाम्रो विश्वास के हो भने अहिलेसम्म राजाले भ्रष्टाचार गरेको कुरा हामीले थाहा पाएका छैनौँ। तर भोलि थाहा पाइयो, भोलि त्यो कुरा निस्क्यो, खोज्यो भने त्यो पनि कारबाहीको दायरामा आउनुपर्छ। त्यसैले हामीले भनेको राजा नागरिकको कित्तामा आउनुपर्छ। नागरिक राजाको कित्तामा होइन कि राजा चाहिँ नागरिकको कित्तामा। नागरिकप्रति उत्तरदायी राजा, नागरिकले मेरो राजा भनेर स्वामित्वमा लिने राजा। त्यसले जुन हेड अफ द स्टेटको कुरा गर्नुभयो, हाम्रो जस्तो एउटा कन्स्टिट्युसनलिजमको विकास नभएको, रुल अफ लको विकास नभएको देशमा प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गऱ्यौँ भने त्यो एकदमै निरङ्कुश हुन्छ, उसलाई नियन्त्रण गर्न सकिँदैन। अहिले प्रधानमन्त्रीलाई नियन्त्रण गर्न सकिएको छैन। हामीसँग संसदीय व्यवस्था छ जहाँ संसदीय व्यवस्था पार्लिमेन्टले प्रधानमन्त्रीलाई नियन्त्रण गर्छ। तर दलमा बहुमत कायम गरेपछि या दललाई कब्जा गरेपछि प्रधानमन्त्री अनियन्त्रित भयो, राष्ट्रपतिले नियन्त्रण गर्न सकेनन्। अहिलेको हाम्रो यो समस्याको निराकरण चाहिँ के हो भने कार्यकारी राष्ट्रपति बनायो भने हामी झन् भयावह अवस्थामा जान्छौँ, शक्तिको दुरुपयोग हुन्छ। अहिले मुलुकको एउटा प्रमुख समस्या भनेकै राजनीतिक शक्तिको दुरुपयोग हो। त्यही राजनीतिक शक्तिको दुरुपयोग भएको कारणले गर्दाखेरि भ्रष्टाचार भएको छ, व्यथिति भएको छ, रूढतन्त्र भएको छ। जसले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा गर्नुभएको छ, 2-3 किसिमका व्यक्तिले गर्नुभएको छ। एउटा केही व्यक्तिहरूमा जोस छ, केही व्यक्तिहरूलाई के लागेको छ भने यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुने त म चुनाव लड्न म नै हुन्छु भन्ने भ्रम छ। एउटा त्यस्ता व्यक्तिले उठाएका छन्। दोस्रो डाक्टर बाबुराम भट्टराई जस्ता व्यक्तिले उठाएका छन्। डाक्टर बाबुराम भट्टराईले यो कुरा किन उठाइरहेका छन् भने यो मुलुकमा उनी एउटा अटोक्रेटिक रूपमा शासन गर्न चाहन्छन् र उनलाई के भ्रम छ भने म प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुन्छु भन्ने भ्रम छ। र प्रत्यक्ष निर्वाचित राष्ट्रपति बहुत थोरै देशहरूमा मात्रै छन् र ती देशहरूमा लामो अभ्यासले मात्रै स्थापित हो। जस्तो अमेरिकामा प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुन्, फ्रान्समा अमेरिकाको जस्तो होइनन्। त्यहाँको त्यति लामो अनुभवले एउटा संस्था स्थापित गरेको छ। तर उनीहरूको विशेष गरी कन्स्टिट्युसनलिजम र कन्स्टिट्युसन सबैभन्दा माथि छ। हाम्रोमा त्यो कल्चर नभएको कारणले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले यो मुलुकलाई दिशा दिन सक्दैनन्, राजनीतिक शक्तिको दुरुपयोग हुन्छ। त्यसो भए आजको दिनमा तपाईँहरूले खोजेको विकल्प राजाबाहेक अरूले छैन। हामीले खोजेको विकल्प चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। प्रधानमन्त्री चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ। प्रधानमन्त्री संसदप्रति पनि अकाउन्टेबल हुनुपर्छ र राजाप्रति पनि अकाउन्टेबल हुनुपर्छ। यदि प्रधानमन्त्री त ठिक छ, राजा ज्ञानेन्द्रले त मान्छेले ल्याउन चाहलान्, तर उनको उत्तराधिकारी पारस शाह छन्। कसरी नागरिकले राजालाई स्वीकार्छन्? कस्तो राम्रो कुरा उठाइदिनु भयो। यो विषयमा धेरैतिर यो विषय उठाइदिनुहोस् प्लिज। पारस शाहले, पूर्व युवराज पारस शाहले आफैले बोल्नु भएको छ, कतिपय ठाउँमा भन्नुभएको छ कि म राजा हुन जन्मेको होइन, मलाई राजा हुनु छैन, म नागरिक भएर जीवन बिताउन चाहन्छु भनेर भन्नुभएको छ।
जब कसैले म नागरिक भएर जीवन बिताउँछु भन्छ भने उसले नागरिक भएर जीवन बिताउन पाउने कि नपाउने? निश्चित रूपमा पाउने। ले पारस शाह राजा बन्नुहुन्न भन्ने कुरो मैले कतिचोटि बोलिसकेको छु। उहाँले आफैले बोल्नु भएको छ। यसलाई विवादको विषय बनाउनु भनेको चाहिँ के हो भने हाम्रो आन्दोलनमा एउटा भाँजो हाल्ने, एउटा सानो केही थपिदिने अनि त्यसलाई बिथोल्ने प्रयास गर्ने मात्रै हो। यो विषयमा कोही पनि नेपाली नागरिक दिग्भ्रमित हुन जरुरी छैन। पारस शाह राजा बन्नुहुन्न। त्यसो भए राजा ज्ञानेन्द्र शाह पछाडि चाहिँ को त? को भन्ने कुरा चाहिँ हामीले संसदले निर्णय गर्छ भनेर भनेका छौँ। राजा ज्ञानेन्द्रलाई पनि संसदले नै नियुक्ति दिन्छ, संसदले नै राजा बनाउँछ। र राजा पछाडि राजाकै जेठो छोरो हुनुपर्छ जरुरी छैन। राजाका छोराछोरीहरूमध्ये, राजाका नाति नातिनाहरूमध्ये सबैभन्दा बेस्ट जो छ उसलाई बनाइन्छ। पार्लियामेन्टले एउटा मोनिटरिङ कमिटी हुन्छ या अर्को कुनै एउटा संस्था त्यहाँ बन्छ, हैन? एउटा नागरिकहरूको कुनै संस्था भन्ला या पार्लियामेन्ट हुन्छ। पार्लियामेन्टले त्यो राज संस्थाको पनि मोनिटरिङ गर्छ, उनीहरूको पनि अध्ययन गर्छ, त्यहाँभित्रको राम्रा व्यक्तिहरूको रेकर्ड राख्छ, रेकर्ड किपिङ गर्छ। र जो बेस्ट व्यक्ति छ उनीहरूलाई पार्लियामेन्टले नेक्स्ट राजाको रूपमा या नेक्स्ट रानीको रूपमा घोषणा गर्छ। त्यसो भए हिमानी शाह चाहिँ रानी बन्ने सम्भावना धेरै देख्नुहुन्छ? होइन, मैले हिमानी शाह बन्नु होला मलाई त्यस्तो लाग्दैन। तर अहिलेका अबको हामीले यसमा उहाँको शालीन त उहाँले गरेको समाजसेवाको कारणले गर्दा त्यो राम्रो छ, ठिक छ है। अब उहाँले चाहिँ रानी बनाउँदा ठिक हुन्छ, त्यो प्रशंसनीय छ। तर अहिलेको राजा बन्ने व्यक्तित्व भनेको राजा ज्ञानेन्द्र नै हुन्। हामीले यसमा अहिले धेरै विवाद गर्न जरुरी छैन। तर ज्ञानेन्द्र पछाडि राजा को बन्ने त भन्ने विषयमा पार्लियामेन्टले छलफल गर्छ, पार्लियामेन्टले निर्णय गर्छ। यो विषयमा अहिले हामीले धेरै आत्तिनुपर्ने, टाउको दुखाउनु पर्ने विषय छैन। त्यसले हामीले पार्लियामेन्ट नै कस्तो हुन्छ भन्दा पिपुलद्वारा इलेक्टेड भएर आएको हुन्छ। त्यो भ्रष्टाचारीहरू पार्लियामेन्टमा आउँदैनन्, पार्लियामेन्टमा बस्ने व्यक्तिहरू सरकारमा जाँदैनन्, त्यसले गर्दा उनीहरूले भ्रष्टाचार गर्न पाउँदैनन्। त्यो विशुद्ध रूपमा नीति बनाउने, कानुन बनाउने र राज संस्थालाई उत्तरदायी बनाउने काममा पार्लियामेन्ट लाग्छ। त्यसले पार्लियामेन्टको भूमिकामा पनि परिवर्तन आउने भएको कारणले गर्दाखेरि हामीले अबको भावी राजा ज्ञानेन्द्र सरकार पछाडि अथवा महाराज ज्ञानेन्द्र पछाडि को राजा होला भन्ने विषय चाहिँ पार्लियामेन्टलाई छोडिदिनुपर्छ र पार्लियामेन्टले उचित निर्णय गर्छ। जसरी तपाईँले विदेशमा बसेर पढ्नुभयो, हजुर, तपाईँ पिएचडी स्कलर पनि हो, तपाईँ जस्तो व्यक्तिले आफै देश बनाउन छोडेर म आफू चाहिँ सक्दिनँ भन्ने लागेर राजा माग्नुभएको? यस्तो नि, मुख्य कुरा के हो रोशनजी भने यो मुलुकको आवश्यकता राज संस्था हो कि होइन, पहिलो प्रश्न। यो मुलुक बचाउनलाई कस्तो रहेछ यो मुलुक भने हाम्रो जुन जियो पोलिटिक्स छ नि, हाम्रो जियो पोलिटिक्समा अन्तर्राष्ट्रिय सम्बन्धलाई राजनीतिभन्दा माथि राख्न सकिएन भने यो मुलुक धेरै अप्ठ्यारोमा पर्दो रहेछ। तपाईँ हामीले देखिनु एउटा खुफिया एजेन्सीको प्रमुख, एउटा सचिव स्तरीय व्यक्ति आएर राति 10 बजेदेखि 12 बजेसम्म प्रधानमन्त्रीलाई भेट्छन्। अनि भेटेपछि के हुन्छ, चुच्चे नक्साको ठाउँमा बुच्चे नक्सा प्रधानमन्त्रीले प्रयोग गर्छन्। यस्ता थुप्रै घटनाहरू छन्। चाइनिज एम्बेसेडर पार्टीको विवाद मिलाउँदै हिँड्छन्। हस्तक्षेपको पनि एउटा नाङ्गो नाच देखिएको छ। आज नेपालको अन्तर्राष्ट्रिय स्तरमा जुन इज्जत र प्रतिष्ठा कति तल झरेको छ। नेपालका प्रधानमन्त्री र मन्त्रीहरू भारतीय राजदूतावासमा गएर चाकडी गर्छन् र आफूलाई मन्त्री र प्रधानमन्त्री बनाइदियो भन्छन् भन्ने कुरा त विभिन्न किताबहरूमा खुल्ला रूपमा आइसकेको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले कति ठाउँमा बोल्नु भएको छ, लेख्नु भएको छ, कहीँ खण्डन छैन। अहिलेका रहका व्यक्तिहरूले लेखेको किताब इनसाइड नेपाल हेर्नुहोस् या अहिलेका आर्मी जेनरलहरूले भारतीय आर्मी जेनरलहरूले बोलेका कुरा हेर्नुहोस्, यो सबै कुरा त प्रष्ट भयो नि। त्यसले हाम्रो अन्तर्राष्ट्रिय छवि नबचाउने हो भने मुलुक ज्यादै अप्ठ्यारो अवस्थामा पर्छ। हाम्रो सार्वभौम सत्तामाथि नै प्रश्न उठ्छ। आज लिपुलेक लिम्पियादुरा कालापानीमा 2008 देखि बाटो बनेर 2020मा उद्घाटन हुँदासम्म थाहा नपाउने कस्तो सरकार। तर तपाईँलाई खुल्ला चुनौती छ नि, तपाईँहरू दल खोलेर तपाईँ पार्टी बनाएर निर्वाचन लडेर संसदमा आउन तपाईँ खुल्ला चुनौती दिएछन्। त्यतातर्फ चाहिँ तपाईँहरू नगएर फेरि यो देशमा रक्तपात हुने काम चाहिँ त्यो विग्रह त्यो त्यतातिर त्यो ठुलो आन्दोलनतिर किन जानुभयो? पहिलो कुरा, हाम्रो आन्दोलन रक्तपातपूर्ण आन्दोलन होइन, यो एकदमै शान्तिपूर्ण, अहिंसात्मक र निशस्त्र आन्दोलन हो। तपाईँले देख्नुभयो होला। तर तपाईँहरूले 20 गते आन्दोलन गर्ने भन्दाखेरि गृह मन्त्रालयले नगर्नु भनेर आदेश पठाएको थियो। पछि
व्यक्त हट्यो। तर तपाईँहरूले फेरि यसरी नै आन्दोलन गर्दै जानुभयो भने त सरकारले पनि तपाईँहरूसँग प्रतिरक्षा गर्ला, उसले सरकारको प्रतिरक्षा गर्नको लागि आर्मीहरू खटाइएला। हिजोको दिनमा कसरी ढाड भाँचिएको थियो, टाउको फुटेको थियो, त्यो त देखिएला नि सडकमा। त्यत्रो मान्छे नागरिकहरू सडकमा आउँदाखेरि यस्तो नि, यसमा के हुन्छ भने सरकारले मात्रै गरेन, अमेरिकन एम्बेसीले पनि नोटिस जारी गर्यो अलर्ट भनेर, र माइतीघर मण्डलमा नजानु भनेर भन्यो। म तपाईँको कार्यक्रम मार्फत भन्न चाहन्छु, अमेरिकन एम्बेसी नेपालको सुरक्षा एजेन्सी होइन। अमेरिकन एम्बेसीले अन्तर्राष्ट्रिय कानुन, खास गरिकन जिनेभा कन्भेन्सनको उल्लङ्घन गर्यो, डिप्लोमेटिक कन्भेन्सनहरूको र त्यो मर्यादाको उल्लङ्घन गर्यो। नेपाली नागरिकहरूलाई कहाँ जाने कहाँ नजाने भनेर अमेरिकन एम्बेसीले भन्ने होइन। आफ्ना नागरिकको सुरक्षा अमेरिकन एम्बेसीले लिन सक्छ, नोटिस जारी गर्न सक्छ। त्यो अमेरिकन एम्बेसीलाई जारी गरिएको नोटिस होइन, सर्वसाधारणलाई जारी गर्यो। र अमेरिकन एम्बेसीले नेपालको सार्वभौम सत्तामाथि खेलबाड गर्यो। यो विषय सरकार चुप छ, मौन छ। मानुस भोलि एमसिसी पास भएपछि के हुन्छ भन्ने कुराको सङ्केत हो। त्यसैले नागरिकहरू आफ्नो मुलुक बचाउनको लागि जब सडकमा आउँछन्, यो उनीहरूको संवैधानिक अधिकार हो। किनकि दुईटा किसिमले, एउटा त नागरिकहरू सार्वभौम सत्ता सम्पन्न नागरिक हुन्, दोस्रो कुरो आफ्ना विचार राख्ने र विरोध प्रदर्शन गर्न पाउने अधिकार डेमोक्रेसीमा प्रत्येक नागरिकलाई हुन्छ। त्यो भएको कारणले यदि सरकारले हाम्रो अहिंसात्मक आन्दोलनलाई दबाउने कोसिस गर्छ भने त्यो चाहिँ गलत हो। तपाईँहरूले के भन्नु पऱ्यो भने सरकारले चाहिँ संविधान विपरीत काम गर्यो। भारतबाट धेरै मान्छेहरू देखिए, मोटरसाइकलहरू पनि भारतीय नम्बर प्लेटका मोटरसाइकलहरू देखिए विभिन्न र्यालीहरूमा। त्यो त कहीँ मैले सामाजिक सञ्जालमा त्यत्र भाइरल भइरहेको छ, तपाईँले देख्नु भएको छैन? मैले देखाएको छैन, भारतीय नम्बर प्लेटको मैले कहीँ पनि देखाएको छैन। हो, यहाँ पनि हाम्रा नम्बर प्लेटहरू आजले चेन्ज भएको छ नि, पुरानो जस्तो नयाँ किसिमका नम्बर प्लेट आछन्। ती नम्बर प्लेटलाई भारतीय भनेर कसैले भन्यो भने त्यो चाहिँ दृष्टि दोष हो। मैले भारतीय नम्बर प्लेटको मैले देखेको छैन। पहिलो कुरा, यो विशुद्ध रूपमा नेपाली नागरिकले आफैले गरेको आन्दोलन हो। यो कुनै पनि आजसम्म नेपालका जति पनि राजनैतिक परिवर्तन भए विदेशीहरूको निर्देशन र सहयोगमा भए। यो आन्दोलन बिल्कुल नेपाली नागरिकले आफै गर्ने र आफै गरेको आन्दोलन, यसमा विदेशीहरूको सहयोग छैन। माइतीघर मण्डलमा मैले किन बोलेँ त? मैले भारतको विषयमा बोलेँ, युरोपियन युनियनको विषयमा बोलेँ, अमेरिकाको विषयमा बोलेँ, चाइनाको विषयमा बोलेँ। उनीहरूले हामीलाई सहयोग गर्छन्, म उनीहरूको बारेमा त्यसरी किन बोल्छु? हाम्रो यो भ्रष्टाचार विरुद्धको आन्दोलन गर्ने व्यक्तिहरू नै स्वयं भ्रष्टाचार गरेर गाडी चढ्ने हुँदो रहेछन् सडकबाट आएर भनिसकेको गलत प्रवृत्ति हो नि, त्यो एकदम गलत प्रवृत्ति। त्यसैले त हामीले के भन्यो भने यो आन्दोलनमा लाग्ने अनि आन्दोलनबाट अलिकति नाम कमाउने अनि देश विदेशमा बसेका व्यक्तिबाट पैसा लिएर धनी बन्ने रातारात, यो चाहिँ आफै भ्रष्टाचारी काम हो। यस्तो भ्रष्टाचारमा संलग्न व्यक्तिले मुलुकलाई परिवर्तन गर्छ भन्ने सोच्ने सोझा साझा नेपालीहरूलाई दिग्भ्रमित पार्ने काम। त्यस्ता व्यक्तिको पनि सम्पत्ति छानबिन गरेर जेल पठाउनुहुन्छ, त्यो त विवादै छैन नि। भोलि सुरेन्द्र भण्डारीले गलत रूपमा सम्पत्ति कमाएर सुरेन्द्र भण्डारी पर्छ, म को हुँ? तपाईँ अन्तर्राष्ट्रिय कानुन विज्ञ पनि भएको हिसाबले तपाईँले 2072को संविधान बन्ने बेलामा थुप्रै सुझावहरू दिनुभएको थियो, राइट? र 2072को संविधानमा चाहिँ सार्वभौम सत्ता आम नागरिकमा निहित हुने भनेको छ। तर तपाईँहरूले चाहिँ 2072को संविधानलाई चाहिँ परिवर्तन गर्नुपर्छ, त्यो संविधान चाहिँ फ्याँक्नुपर्छ, त्यसलाई जलाउनुपर्छ, अब चाहिँ 2047 सालको संविधान ल्याउनुपर्छ भन्नुभएको छ। त्यसमा चाहिँ श्री 5 सार्वभौम सत्ता चाहिँ श्री 5 मा निहित हुने कुन चाहिँ संविधान ठिक त? 2047 सालको संविधानमा पनि सार्वभौम सत्ता श्री 5 मा निहित हुने छैन। त्यो पनि सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरू नै सार्वभौम सत्ता सम्पन्न भनिएको छ 2047 सालको संविधानमा पनि। 2072 सालको संविधानको मैले पटक पटक भनेको छु, 62-63 को आन्दोलनका धेरै गलत पक्ष रहे पनि त्यसको एउटा राम्रो पक्ष के हो भने त्यसले नागरिकहरूमा सार्वभौम सत्ता राख्यो, जनतामा निहित सार्वभौम सत्ता भन्यो। मलाई जनता भन्ने शब्दमा म धेरै रुचि राख्दिनँ, किन हामी जनता होइन, हामी नागरिक हौँ। त्यसैले डेमोक्रेसीलाई हामीले नागरिक तन्त्र भन्छौँ। 72 सालको संविधानको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेकै राजनीतिक शक्ति र सार्वभौम सत्ता नागरिकमा रहन्छ भन्ने यसको जुन छ, हामीले यही धरातलमा टेक्नुपर्छ, योभन्दा पछाडि हामी जान हुँदैन। तपाईँले अर्थात् म यसलाई कसरी भनौँ भने नेपालका विगतमा भएका विभिन्न राजनीतिक आन्दोलनलाई हेर्नुभयो भने ती राजनीतिक आन्दोलनका एउटा उत्कर्ष नेपाली नागरिकमा रहने सार्वभौम सत्ता भन्ने कुरा चाहिँ त्यसको एउटा उत्कर्ष हो। त्यो उत्कर्षलाई, त्यो राजनीतिक उपलब्धिलाई हामीले जगेर्ना गर्नुपर्छ।
अहिलेका नेता र सत्तामा बस्ने व्यक्तिले त्यो गर्न सकेनन्, किनकि नागरिकहरूले त केही पनि पाएनन् नि। प्रचण्डका सबै व्यक्तिहरू सत्तामा पुग्ने, छोरा छोरी सबै ज्वाइँ कुटुम्ब, के त्यसको लागि माओवादी युद्धमा लागेर नेपाली नागरिकले लडाइँ लडेका हुन् र? होइन नि। यस्ता थुप्रै घटना छन्, म घटनामा जान्न। यो सिङ्गो डेमोक्रेसीलाई नै उनीहरूले दूषित बनायो। फेरि एउटा बुझ्नुपर्ने कुरा के छ नि, डेमोक्रेसी र गणतन्त्र एउटै कुरा होइन है। डेमोक्रेसी भएर गणतन्त्र नहुन पनि सक्छ, गणतन्त्र भएर डेमोक्रेसी नहुन पनि सक्छ। जस्तो युकेमा हेर्नुहोस्, जुन अहिलेको डेमोक्रेसीको एउटा जननी मानिन्छ, जहाँ त राज संस्था छ, त्यहाँ गणतन्त्र त होइन। र डेमोक्रेसी र राज संस्था सँगसँगै जान सक्छन् भन्ने उदाहरण चाहिँ जस्तो युकेलाई हेर्नुहोस्, जापानलाई हेर्नुहोस्, कम्बोडियालाई हेर्नुहोस्, स्पेनलाई हेर्नुहोस्, विभिन्न देशहरूमा अहिले पनि झन्डै 40वटा देशमा राज संस्था छ। अब क्यानाडामा त राजा छैनन्, तर क्यानाडाले किन ब्रिटेनको महारानीलाई आफ्नो हेड अफ द स्टेट मान्छ त? किन अस्ट्रेलियाले मान्छ भन्दाखेरि त्यो चाहिँ एउटा एकताको प्रतीक, एउटा सिम्बोलिक, त्यसले सबैलाई एक ठाउँमा ल्याउन मद्दत गर्छ। त्यसले जुन देशहरूले, प्रत्येक देशको आफ्नै वास्तविकता हुन्छ। अब अमेरिकामा राजा स्थापित गरौँ भनेर कहाँबाट हुन्छ र? त्यो हुँदैन, अनि त्यो सम्भव छैन। भारतमा राजा बनाऊ भनेर कहाँ हुन्छ र? हुँदैन। सबै देशको आफ्नो मौलिकता र आफ्नो परिवेश हुन्छ। नेपालको मौलिकता र परिवेशमा हामीले राज संस्थालाई माइनस गरेर या निषेध गरेर नेपालमा रहेका राजनीतिक प्रश्नहरूको निर्णय गर्न सकिँदैन। त्यो संस्थालाई पनि स्पेस दिनुपर्छ। अब राजनीतिक दलका नेताहरू चाहिँ भ्रष्ट भए भने राजनीतिक दललाई प्रतिबन्ध गर्न मिल्दैन। राजनीतिक अधिकारको प्रयोग राजनीतिक दलबाटै गर्ने हो, त्यस निर्वाचनमा गएर उनीहरूकै प्रतिनिधिले गर्ने। तर राजनीतिक दल सुध्रिनु पर्यो। काङ्ग्रेस जस्तो हुनु पर्यो, कम्युनिस्ट होइन कम्युनिस्ट जस्तै हुनु पर्यो। राष्ट्रवादीहरू पनि राष्ट्रवादी जस्तै हुनु पर्यो। सत्तामा गएर राष्ट्रवादको नाममा सत्तामा जाने अनि सत्ताको प्रयोग गरेर आफ्नो दुनो सच्याउने हुनु भएन। त्यसले यो अबको यो मुभमेन्ट चाहिँ साङ्गो पाङ्गो रूपमा मुलुकलाई नै रूपान्तरण गर्ने आन्दोलन हो। यसले साँचो अर्थमा नेपाली नागरिकहरूको राजनीतिक शक्तिलाई प्रतिनिधित्व गर्छ। र यो मलाई, मेरो विचारमा यो एउटा अन्तिम र निर्णायक आन्दोलन हुन्छ। त्यसो भए राजा ज्ञानेन्द्र शाहले जति बेला उनी राजा भने, राजा वीरेन्द्र हुँदासम्म 7 देखि 8 करोडमा राजपरिवारभित्रको आम्दानी खर्च पुग्थ्यो। तर ज्ञानेन्द्र आइसके पछाडि 61 करोड रुपियाँ पुग्यो। राज्यले धान्न सक्छ फेरि अब वार्षिक आम्दानी? अहिले त प्रधानमन्त्रीको तपाईँ कोषमा हेर्नुहुन्छ नि, बजेटको 11% जान्छ। त्यो भनेको खरबौँ जान्छ प्रधानमन्त्रीकोमा मात्रै। अब हामीले भनेको चाहिँ के हो भने, एउटा सिम्बोलिक हेड अफ द स्टेट, राज संस्था भनेको राजतन्त्र होइन। त्यो भन्नुको अर्थ के भने राजालाई उनले आफैले चाहे जति बजेट लिन पाउने, छुट्याउन पाउने व्यवस्था हुँदैन। अबका राजाको भूमिका भनेको मुलुक बचाउने, मुलुकलाई एकताको सूत्रमा लिएर जाने, आफूले राजनीति नगर्ने र मुलुकमा अव्यवस्था र अस्तव्यस्तता हुन नदिने भूमिका खेल्ने। तर राजा ज्ञानेन्द्र पनि त आफू सत्तामा पुग्दा त राम्रै भ्रष्टाचार गर्दा रहेछन् भन्ने कुरा देखियो। आफ्नो छोरीको बिहे हुँदाखेरि 15 करोड रुपियाँको सुन चाँदी तोला किन्नको लागि राज्यको पैसा खर्च गरेका थिए। ठिक हो र? मलाई अनेस्टली मलाई थाहा छैन यो कुरा। अनेस्टली रजगज भन्ने पुस्तकमा यो कुरा आएको छ कोट गरेर। अब यदि यो कुरा साँचो हो भने यो पनि छानबिन हुन्छ। मैले अघि पनि भने नि, राजनीति सम्पूर्ण राजनीतिज्ञको र उच्च पदस्थ अधिकारी भन्छ, उच्च पदस्थ अधिकारीमा उहाँ पनि पर्नुहुन्छ नि। यदि उहाँले भ्रष्टाचार गर्नुभएको छ भने त्यो चाहिँ छानबिन नहुने, उहाँले चाहिँ माफी पाउने, अरू मात्रै दोषी हुने हुँदैन। त्यसले उहाँलाई संसदभित्र बस्नुपर्छ भनेर हामीले किन भनेको भने, नागरिकको कित्तामा आउनुपर्छ किन भनेको भने, उहाँले पनि कानुन मिच्न पाउनुहुन्न। भ्रष्टाचार कसैले पनि गर्न पाउँदैन, यो मुलुकलाई बिगार्न कसैले पनि पाउँदैन। अब म अर्को प्रश्न भन्छु, म दुईवटा मात्रै कुरा राखौँ। यदि अहिलेको सत्ता साँचो अर्थमा नागरिकको सत्ता हो भने मदन भण्डारीका हत्यारा पनि पत्ता लगाइदियोस्, राजा वीरेन्द्रका हत्यारा पनि पत्ता लगाइदियोस् न। यो सत्ताले 30 वर्ष भयो नि शासन गरे, त पत्ता लगाउनु पऱ्यो नि। किन उहाँहरू पत्ता लगाउनुहुन्न? तपाईँले सिआइएका विभिन्न रिपोर्टहरू या त्यसमा आएका न्युयोर्क टाइम्समा आयो खास गरिकन, र अहिले भारतीय मिडियाहरूमा र भारतीय जर्नलहरूले बोलेका कुराहरू आए। कसरी राज संस्था हटाएको रहेछ भन्ने कुरा त सिआइए र रको डिजाइनमा हटाएको रहेछ भन्ने कुरा त प्रष्ट भयो। प्रष्ट छ। तर आरोप के लगाइयो?
आफ्नो दाजुलाई ज्ञानेन्द्रले मारे भन्ने आरोप लगायो। त्यो आरोप किनभने कति सजिलो रहेछ भने वीरेन्द्रका वंश सबै समाप्त पारिदिने अनि ज्ञानेन्द्र एकजना राखिसके पछाडि आफू राजा बन्न उसले मार्यो भन्ने लान्छना लगाउन सजिलो भयो नि। र यो डिजाइनमा CIA र रले काम गरेको भन्ने कुरो त अहिले त प्रष्ट भयो एउटा। त्यसैले राजा ज्ञानेन्द्रको बारेमा हिजो जुन अफवाह थियो त्यो अफवाह आज एक किसिमले हटिसकेको अवस्था छ। एक, हामी पनि त्यति मूर्ख छैनौँ कि गलत काम गर्ने व्यक्तिलाई साथ दिन हामी पनि चाहँदैनौँ। दोस्रो कुरा, म स्वयं आफै हाम्रो ठुलो टिम नै नेपाल ट्रस्टमा हामी गयौँ र हामीले त्यहाँ सोध्यौँ पूर्व राजा महाराजाहरूको सम्पत्ति कति रहेछ, विदेशमा कति पैसा राखेका रहेछन्, तपाईँले छानबिन गर्नुभयो कि भएन, के गर्नुभयो सोध्यौँ। उहाँले सबै विदेशी ब्याङ्कहरूमा पत्रचार गर्नुभयो, लेख्नुभयो, बुझ्नुभयो, सबै कुरा बुझ्नुभयो। राजा वीरेन्द्रको 56,000 US डलर चाहिँ नेपाली ब्याङ्कमै रहेछ डलर खातामा, तर राजा महाराजाहरूको कसैको नि विदेशी ब्याङ्कमा पैसा पाइएन। अहिलेका शासकहरूले पम्फा देवीको पैसा यति अरब यति खरब विदेशी ब्याङ्कमा छ, हामी ल्याउँछौँ भन्थे, ल्याए? उहाँहरू त झुटो कुरा गर्नुहुँदो रहेछ नि। तर अहिले मिडियामा आइरहेछ कि खड्गप्रसाद ओलीको यहाँ यति सम्पत्ति छ, त्यति सम्पत्ति छ, उति सम्पत्ति छ। हामीले यो आरोप लगाइरहेको छैनौँ, तर भोलि हामी यो छानबिन गर्छौँ। हामी चाहिँ साँचो अर्थमा लिएर आउँछौँ। तर राजा ज्ञानेन्द्रले पनि आफ्नो सारा सम्पत्ति जति छ त्यो राष्ट्रियकरण गर्ने हो भने चाहिँ हामी राजा ज्ञानेन्द्रलाई स्वीकार्न तयार छौँ भनेर भनेका छन्। त्यो खुला हृदय चाहिँ राजा ज्ञानेन्द्रले गर्नुपर्छ भन्छन्। होइन, राजाको सम्पत्ति भनेको त मुलुकै सम्पत्ति हो। हामीले राज संस्था भन्नुको अर्थै त्यही हो, संसदभित्र बस्नु भनेकै त्यही हो। राजाको वास्तवमा कुनै छुट्टै सम्पत्ति नै हुँदैन। राजा त एक किसिमले संसदभित्र बस्ने भनेकै त्यही हो नि, सबै राज्यकै हुन्छ। त्यसो भए पूर्व राजा ज्ञानेन्द्रलाई राजा बनाएर ल्याएको खण्डमा उनको सारा सम्पत्ति राष्ट्रियकरण हुन्छ। त्यो राज्यभित्र आउँछ नि, त्यो त राज्यको सम्पत्ति हुन्छ। उनका सबै उद्योग धन्दा, उनका निजी कुरालाई त छुन मिलेन। उनका जति निजी कुरा छ, निजी कुरा त छुन मिल्दैन। निजी प्रपर्टी एज अ इन्डिभिजुअल, उहाँको एज अ इन्डिभिजुअलको रूपमा उहाँका जुन सम्पत्ति छन् त्यो उहाँको कुरा हो। उहाँले राज्यलाई दिनुहुन्छ दिनुहुन्न उहाँको कुरा हो। तर जुन राज्यको सम्पत्ति हुन्छ, हिजो राजा महाराजा हुँदा त राज्यको सम्पत्ति थियो नि, त्यो सबै सम्पत्ति त राज्यकोमा आउँछ, त्यसमा विवादै छैन। त्यसो भए भ्रष्टाचार गरेको ठहरियो भने चाहिँ कारबाही हुन्छ, त्यसमा विवादै छैन नि। खुट्टा कमाउनु न तपाईँहरूले, त्यसमा विवादै छैन। त्यसैले हामीले नागरिक आयोग किन भन्यौँ भने दुईवटा शब्द तपाईँले एकदम नोटिस गर्नुपर्ने, पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने व्यक्ति र उच्च पदस्थ अधिकारी। उच्च पदस्थ अधिकारी चाहिँ सबै पर्छन्। त्यसो भए अहिलेको स्थितिमा त कुलमान घिसिङ जस्ता व्यक्तिलाई प्रधानमन्त्री बनाउनुपर्छ, राष्ट्रपति बनाउनुपर्छ भन्ने कुरा पनि उठिरहेछ। उहाँ आउनु पऱ्यो नि राजनीतिमा, सडकमा आउनु पऱ्यो नि, कोठामा बसेर त हुँदैन नि त। तपाईँले आग्रह गरिरहनु भएको छ। हामी त कतिचोटि मैले तपाईँकै कार्यक्रममा गरेको छु नि, उहाँ आउनु पऱ्यो, सडकको नेतृत्व गर्नु पऱ्यो। उहाँले आएर यो नागरिक आन्दोलनको म नेतृत्व गर्छु भन्नु भने म उहाँलाई मेरो नेता मान्न तयार। म भोलि प्रधानमन्त्री बन्छु भने म उहाँलाई मेरो प्रधानमन्त्री मान्न तयार। त्यसमा के विवाद छ र? भनेको अबको दिनमा राज संस्था आउँछ र कार्यकारी प्रधानमन्त्रीको रूपमा कुलमान घिसिङ हो भने तपाईँहरूले खुलेर उहाँलाई सपोर्ट गर्नुहुन्छ? होइन, उहाँले आउनु पऱ्यो र नेतृत्व त दिनु पऱ्यो नि। कोठामा बसेर त स्वीकार हुँदैन नि, रिक्स त लिनु पऱ्यो नि त। नागरिकलाई नेतृत्व दिनु पऱ्यो नि। कोठामा बसेर टेलिभिजनमा भाषण गरेर त प्रधानमन्त्री हुँदैन नि। त्यसो भए तपाईँ नागरिक सरकार चाहिँ 2 वर्ष चलाउँछु भन्नुभएको छ, 2 वर्ष पछाडि चाहिँ फेरि इलेक्सन हुन्छ। राप्रपाबाटै आएर प्रधानमन्त्री बन्छन् कि? होइन, राप्रपाले इलेक्सन जित्यो राप्रपा बन्छ, काङ्ग्रेसले जित्यो काङ्ग्रेस बन्छ, नेकपाले जित्यो नेकपा बन्छ। त्यो त इलेक्सनमा पिपुलले जसलाई पत्याउँछन्। तर बन्ने त उनी रहेछन्। अब त्यो बेलासम्म हाम्रो पनि छुट्टै दल हुनसक्छ। हँसाएको समय विचारको लागि धेरै धेरै धन्यवाद।